नेपालको शान्ति प्रक्रियाको चर्चा गर्दा नेकपा माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्ष र त्यसको शान्तिपूर्ण अवतरणको समग्र प्रक्रियालाई बुझिन्छ। हत्या हिंसाको अन्त, संविधान सभा मार्फत नयाँ संविधानको निर्माण, सशस्त्र सङ्घर्षमा रहेका विद्रोही लडाकुको समायोजन र व्यवस्थापन, साथै द्वन्द्वबाट प्रभावित व्यक्तिहरूलाई राहत, क्षतिपूर्ति, परिपूरण, मेलमिलाप र द्वन्द्वरत अवस्थामा समेत मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने पक्षलाई सजाय गरी पीडित पक्षलाई न्याय प्रदान गरिने सम्पूर्ण प्रक्रिया नै शान्ति प्रक्रिया हो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 साल वैशाख महिनामा मुलुकमा आम निर्वाचन सम्पन्न भयो। आम निर्वाचनमा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, संयुक्त जनमोर्चा सहितका कम्युनिस्ट घटकहरूले सहभागिता जनाए र संसदमा प्रतिनिधित्व गरे। नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो र गिरिजाप्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री हुनुभयो। तर आन्तरिक राजनीतिक बेमेलका कारण बहुमत प्राप्त कोइराला सरकार बीचमै ढल्यो र 2051 सालमा मध्यावधि निर्वाचन भयो। राजनीतिक अस्थिरताले जनतामा एक प्रकारको असन्तुष्टि छायो। प्रतिनिधि सभामा 9 स्थान प्राप्त गरेको संयुक्त जनमोर्चाले मध्यावधि निर्वाचनमा भाग लिएन। मुलुकमा विद्यमान विभेद, दमन, उत्पीडन र असमानताको अन्त्य गर्ने घोषणासहित तत्कालीन नेकपा माओवादी र यसको वैधानिक मञ्च संयुक्त जनमोर्चाले राजतन्त्र सहितको संसदीय व्यवस्थाका विरुद्धमा सशस्त्र सङ्घर्षको तयारीलाई तीव्र पार्यो। यसै क्रममा 2052 साल माघ 5 गते संयुक्त जनमोर्चाको तर्फबाट डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 1 महिने अल्टिमेटम सहित 40 बुँदे ज्ञापन पत्र बुझाउनु भयो। नेपालमा 250 वर्षदेखिको राजतन्त्रको अन्त्य नभएसम्म सच्चा लोकतन्त्र प्राप्त हुन सक्दैन भन्ने बोधका साथ 46 आन्दोलनको लगत्तै पछि हामीले त्यो अभियान चलाएका थियौँ। संविधान सभाबाट नेपालको संविधान बन्नुपर्छ र गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने अभियान अन्तर्गत नै हामीले 3-4 वर्षसँग अभियान चलायौँ र फागुन 2052 फागुन 1 गतेबाट सुरु गऱ्यौँ र त्यही क्रममा नै हामीले हाम्रो मागलाई सूत्रबद्ध गरेर 40 सूत्रको रूपमा सरकारलाई हामीले बुझाएका थियौँ। सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको मागसहित 2048 सालदेखि नै वैचारिक विद्रोहमा रहेको जनमोर्चाले आफ्ना 40 बुँदे माग पुरा नभएको भन्दै 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको राडी जिउला, सिन्धुलीको सिन्धुली माडी प्रहरी चौकी र गोरखाको कृषि विकास बैंक अन्तर्गतको साना किसान विकास कार्यालयमा एकसाथ आक्रमण गरी राज्य विरुद्ध सशस्त्र विद्रोहको सुरुवात गर्यो। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेका सरकारहरूले विभेदको अन्त्य गर्नेतिर, अपमानको अन्त्य गर्ने, शोषण अन्यायको अन्त्य गर्नेतिर जाला भन्ने जो अपेक्षा थियो, झन् उल्टै त्यो नयाँ सरकारहरू बनेपछि 40 सालको आन्दोलनपछिका सरकारहरूले हरेक क्षेत्रमा त्यो विभेदलाई बढाउने काम, अन्याय शोषणलाई बढाउने काम, देशमा भएका केही राष्ट्रिय उद्योगहरू पनि निजीकरणका नाम बेच्ने काम गर्न थालेपछि अब एउटा क्रान्ति बिना र उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई सङ्गठित गरेर एउटा विद्रोहमा नलइकन यो देशमा स्थायी शान्ति, स्थिरता र विकास सम्भव छैन भन्ने निष्कर्षमा पुगेपछि हामीले 52 सालमा जनयुद्धको उद्घोष गरेको। यसरी रोल्पा, रुकुम, सिन्धुली र गोरखाबाट सुरु भएको माओवादी विद्रोह केही वर्षभित्रमा देशभर फैलियो। माओवादीको सशस्त्र विद्रोहका कारण मुलुकमा हत्या, हिंसा र अशान्तिका श्रृङ्खला सुरु भए। श्रृङ्खलाबद्ध आक्रमण, अपहरण र व्यक्ति हत्याका घटनाहरू दिनौँ घट्न थाले। दूर दराजका प्रहरी चौकीदेखि जिल्ला सदरमुकामसम्म माओवादीको निशानामा परे, जसले गर्दा मुलुकमा अकल्पनीय मानवीय तथा भौतिक क्षति हुन पुग्यो। एकातिर मुलुक द्वन्द्वको रापमा लपेटिसकेको थियो भने अर्कोतिर संसदवादी राजनीतिक दलहरू माओवादी विद्रोहको राजनीतिक समाधान खोज्न छोडेर सत्ताको जोड घटाउमा व्यस्त रहे। 2051 देखि 2056 को 5 वर्षीय अवधिमा मुलुकमा 7 पटक सरकार फेरबदल भए। यो राजनीतिक अस्थिरताका कारण माओवादीको विद्रोहलाई झनै मलजल पुग्यो।
2052 सालमा सुरु भएको माओवादी सशस्त्र विद्रोह 2058 सालमा आइपुग्दा अधिकांश जिल्लाका सदरमुकाम बाहेकका अन्य भूभाग माओवादीको अप्रत्यक्ष नियन्त्रणमा पुगिसकेको थियो। विद्रोहीहरूले रोल्पा, म्याग्दी, रुकुम, सोलुखुम्बु, पाल्पा, सिन्धुली लगायतका जिल्ला सदरमुकाममा भीषण आक्रमण गरेर राज्य विरुद्ध धावा बोलिसकेका थिए। माओवादी विद्रोहलाई नियन्त्रणमा लिन प्रहरी बल लगभग असफल भइसकेको थियो। 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा माओवादी समस्या समाधान सुझाव आयोग गठन गरी समस्या समाधानको सुझाव लिएको थियो। यसैबीच 2058 साल जेष्ठ 19 गते मध्यरातमा राजपरिवार हत्याकाण्ड भयो। उक्त हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो। वीरेन्द्रको वंशनाशपछि तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माओवादी विरुद्ध सेना परिचालन गर्न राजा ज्ञानेन्द्र शाहसँग परामर्श गर्नुभयो। तर सेनाका परमाधिपति समेत रहेका राजा ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बीच सेना परिचालन सम्बन्धमा मत मिल्न नसकेपछि 2058 साउनमा गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। म प्रधानमन्त्री छु अहिले, आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा दिन्छु। कोइरालाको बहिर्गमन पश्चात शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। माओवादी विद्रोहको समाधान राजनीतिक रूपमा खोज्नुपर्ने भन्दै देउवा सरकारले माओवादीसँग शान्ति वार्ता प्रक्रिया सुरु गर्ने निर्णय गर्यो। माओवादीले पनि सरकारको शान्ति वार्ता गर्ने निर्णयलाई स्वागत गर्यो। परिणामस्वरूप 2058 साल श्रावण 12 गते सरकार र विद्रोही दुवै तर्फबाट युद्धविरामको घोषणा भयो। माओवादी विद्रोह सुरु भएपछि पहिलो पटक सरकार र माओवादी बीच 2060 भाद्रमा दाङको हापुरेमा शान्ति वार्ता प्रारम्भ भयो। शान्ति वार्तामा विद्रोही माओवादीका तर्फबाट गोलमेच सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको माग प्रस्तुत भए। त्यो बेलामा माओवादीको तर्फबाट बाबुराम भट्टराईजी, डाक्टर बाबुराम भट्टराई र कृष्णबहादुर महराजी आउनुभएको थियो। उहाँहरू दुईजना तोकिनु भएको थियो र यतापट्टिबाट संयोजकमा म थिएँ र कमल थापाजी हुनुहुन्थ्यो। हामी दुईजना थियौँ र त्यसमा बाबुरामजीहरूले, माओवादीहरूले उहाँहरूका भनेका कुराहरू धेरै हामीले अध्ययन गरेर कतिपय कुराहरूमा हाम्रो सहमति पनि थियो र अन्तिममा गएर हामीले यो वार्ता अहिले भङ्ग नगरौँ, हामी संविधान सभा पनि हामी मानिदिन्छौँ, तर एउटै कुरा हुनुपर्छ के भने आलङ्कारिक रूपमा भए पनि राज संस्था रहने शर्तमा संविधान सभा गरौँ। संविधान सभा मान्छौँ भन्दाखेरि यो हामीलाई हुँदैन यो भनेर उहाँहरू उठेर जानुभयो। त्यसको केही समयपछि ललितपुरको गोदावरीमा पुनः वार्ता भयो। तर माओवादीले उठाउँदै आएको संविधान सभाको निर्वाचन र गणतन्त्र जस्ता विषयहरू सरकारले स्वीकार नगरेपछि विद्रोही माओवादी वार्ता प्रक्रियाबाट पछि हट्यो। माओवादीले 2058 मङ्सिर 6 गते एकपक्षीय रूपमा युद्धविराम भङ्ग भएको घोषणा गर्यो। हाम्रो तर्फबाट प्रस्तुत गरिएको संविधान सभाको मागमै कुरा मिल्न सकेन। अरू कुरा त अब धेरै भए, धेरै राउन्ड बैठक भयो। सबभन्दा पहिला त काठमाडौँमै बैठक भयो, त्यसपछि हाम्रो बैठक बर्दिया राष्ट्रिय निकुञ्जभित्र पनि भयो र देशका अरू विभिन्न भागहरूमा पनि भए। तर हाम्रो सबभन्दा मुख्य माग संविधान सभाको माग नै त्यति बेर उहाँहरूले स्वीकार गर्नु भएन। यस लगत्तै मङ्सिर 8 गते दाङको घोराईमा रहेको सैनिक ब्यारेक र स्याङ्जाको प्रहरी चौकीमा भीषण आक्रमण गर्यो। माओवादी विद्रोह सुरु भएपछि पहिलो पटक सैनिक ब्यारेकमा आक्रमण गरेर सेनालाई समेत ठूलो क्षति पुर्यायो। 2059 जेठमा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा प्रतिनिधि सभा भङ्ग भयो। देउवा सरकार काम चलाउ सरकारमा परिणत भयो। यसैबीच राजा ज्ञानेन्द्रले स्थानीय निकाय साथै प्रतिनिधि सभाको निर्वाचन गराउन सरकारलाई आदेश दिए तापनि निर्वाचन गराउने वातावरण नभएको भन्दै सरकारले निर्वाचन गराउन नसक्ने भएपछि 2059 असोज 18 मा प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षमको आरोपसहित शाही घोषणा मार्फत अपदस्थ गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो।
राजाको यो कदमले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखी आन्दोलन गरिरहेका संसदवादी राजनीतिक दलहरूको सडक सङ्घर्षलाई थप बल पुग्यो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पनि सडक सङ्घर्षमा सहभागी भयो। उता माओवादीले पनि आफ्नो विद्रोहलाई झनै व्यापक बनाउँदै लग्यो। संसदवादी दलहरूको सडक आन्दोलन र माओवादीको सशस्त्र विद्रोहको एकसाथ सामना गरिरहेको सरकारले 2059 माघमा विद्रोही माओवादीसँग पुनः वार्ता गर्ने निर्णय गर्यो र युद्ध स्थगन भएको घोषणा गर्यो। विद्रोही माओवादीले पनि युद्धविरामको घोषणा गरेर सरकारसँग वार्ता प्रक्रिया पुनः प्रारम्भ गर्यो। तर माओवादीले उठाएको संविधान सभाको निर्वाचन तथा गणतन्त्र जस्ता राजनीतिक मुद्दामा सहमति हुन नसकेपछि दोस्रो पटक सरकार र माओवादी बीच जारी शान्ति वार्ता 2060 भदौमा टुङ्गियो र मुलुक पुनः द्वन्द्वको भुमरीमा रुमल्लिन पुग्यो। यसबीचमा राजाको इच्छा अनुसार प्रधानमन्त्रीहरू नियुक्त भइरहे। लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा हुँदै पुनः शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच 2061 माघ 19 गते रक्तविहीन राजनीतिक कदम चाल्दै राजा ज्ञानेन्द्र शाहले मुलुकको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा आएको घोषणा गर्नुभयो। हामीबाट प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। राजाको अध्यक्षतामा डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट उपाध्यक्ष रहेको मन्त्रीमण्डल गठन भयो। राजाको यो कदमले संसदवादी राजनीतिक दलहरू र राजाबीच झन असमझदारी बढेर गयो। राजा ज्ञानेन्द्रको सत्ता महत्त्वाकांक्षा र राजनैतिक दललाई पाखा लगाउने कार्यले विद्रोही माओवादीसँग 7 राजनीतिक दलहरूको दूरी कम गर्यो। परिणामस्वरूप 7 राजनीतिक दल र माओवादी बीच निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र संविधान सभा मार्फत नयाँ संविधान लेख्ने साझा मुद्दामा छलफल सुरु भयो। सबै खालका उपायहरू, शान्तिको उपाय या युद्धको उपाय, अरूसँगको सहकार्यको उपायको खोजीको क्रममा नै उहाँ र मेरो बिचमा, हाम्रो पार्टी र उहाँहरूको पार्टीको बिचमा पार्टीगत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा संवादहरू भइरहन्थ्यो। सोही अनुसार 2062 साल भदौमा माओवादीले एकपक्षीय रूपमा युद्ध स्थगनको घोषणा गर्यो। सडक सङ्घर्षमा रहेका 7 राजनीतिक दलको सडक आन्दोलनमा समर्थन गर्ने निर्णय गर्यो। यो निर्णयले विद्रोही माओवादी र संसदवादी दलहरूलाई एउटै धारमा उभ्याइदियो। अनेकौं चरणका गोप्य छलफल पश्चात 7 दल र विद्रोही माओवादी बीच 2062 मङ्सिर 7 गते 12 बुँदे सम्झौतामा हस्ताक्षर भयो। यो 12 बुँदे सम्झौता मुलुकमा जारी सशस्त्र द्वन्द्वको अन्त्य गर्दै शान्ति स्थापना गर्ने कार्यमा पहिलो प्रस्थान बिन्दु थियो। उक्त सम्झौता पत्रमा सशस्त्र द्वन्द्वको अन्त्य गर्दै निरङ्कुश राजतन्त्रका विरुद्ध संयुक्त राजनीतिक आन्दोलन गर्ने र संविधान सभाको निर्वाचन गर्दै मुलुकमा गणतन्त्र स्थापना गर्ने विषयमा 7 दल र विद्रोही बीच सहमति भएको थियो। पछिल्लो कालमा जब राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि अब राजतन्त्रलाई उन्मूलन गर्नुपर्छ भन्ने निष्कर्षमा एउटा समझदारी गरौँ। गणतन्त्रको निम्ति हामी तीनटै तयार भइसकेका छौँ र अब शान्तिपूर्ण ढङ्गले नै परिवर्तनको बाटोमा अगाडि बढौँ भन्ने हाम्रो तीनटैको बिचमा कुरा भइसकेपछि अनि एउटा मस्यौदा तयार गरौँ भनिसकेपछि हाम्रो तर्फबाट मस्यौदा तयार भयो। माओवादीले छुट्टै तयार गर्नुभयो, कङ्ग्रेसले छुट्टै तयार गर्यो। ती सबै मस्यौदालाई एक ठाउँमा राखेर हामी गोप्य ठाउँमा माओवादी पार्टीले तयार गरेको एउटा सेल्टरमा हामी बसेर अनि 12 बुँदे दस्तावेज तयार गरेको हो। राजतन्त्रलाई ढाल्नका लागि एकताबद्ध भएर जानुपर्छ भने सम्झौता समेत गरेर हामी लागि परेका हौँ। सोही 12 बुँदे सहमति अनुरूप संसद पुनर्बहालीको माग सहित 2062 साल चैत्र 24 गतेदेखि विद्रोही माओवादीको समेत समर्थनमा दोस्रो जनआन्दोलन सुरु भयो। 19 दिनसम्म चलेको 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलनका सामु राजाको प्रत्यक्ष शासन डगमगायो र 2063 वैशाख 8 गते राजाबाट आन्दोलनरत राजनीतिक दलहरूलाई प्रधानमन्त्री सिफारिस गर्न गरिएको घोषणामा दलहरू सहमत हुन सकेनन्।
फलतः वैशाख 11 गते राजाबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो। आन्दोलनरत 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौं। यस घोषणासँगै राजाको प्रत्यक्ष शासन अन्त्य भयो। त्यस लगत्तै आन्दोलनरत दलहरूको सहमतिमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्त हुनुभयो। पुनर्स्थापित प्रतिनिधि सभाको 2063 ज्येष्ठ 4 गतेको प्रतिनिधि सभा घोषणा मार्फत राजामा निहित सम्पूर्ण शक्ति संसद मार्फत ल्यायो। राज परिषदको विद्यमान व्यवस्था खारेज गरिएको छ। त्यसले गर्दै आएका आवश्यक काम प्रतिनिधि सभाले व्यवस्था गरे। त्यो घोषणालाई मनन गरेर कसैले पनि यसमा हस्तक्षेप गरेर यसलाई अवमूल्यन गर्न खोजेमा हामीहरूले सम्पूर्ण देशले उठेर यसलाई आवाज उठाउनुपर्छ। सरकार र माओवादी बीच 2063 ज्येष्ठ 12 गते वार्ता भई द्विपक्षीय युद्धविराम आचार संहितामा हस्ताक्षर भएपछि शान्ति प्रक्रिया थप सहज बाटोमा हिँड्न थाल्यो। यसपछि पनि राजनीतिक वातावरणलाई अझ सहज बनाउन तथा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रतिबद्धतासहित दुवै पक्षका सेना र हतियारको व्यवस्थापनमा सहयोग गर्न संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गर्ने सहमतिसहित 2063 असार 2 गते 7 दल र माओवादी बीच 8 बुँदे समझदारी सम्पन्न भयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको यस समझदारीमा हस्ताक्षर गर्न पहिलो पटक सार्वजनिक रूपमा नेकपा माओवादीका अध्यक्ष प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। 12 बुँदे समझदारीमा व्यक्त प्रतिबद्धता र युद्धविराम आचार संहिताको प्रस्तावनाको भावनालाई आधार बनाउँदै अन्तरिम संविधान निर्माण गर्ने, सोही अनुरूप अन्तरिम सरकार गठन गर्ने, संविधान सभाको निर्वाचनको मिति घोषणा गर्ने, सहमतिद्वारा अर्को व्यवस्था गरी प्रतिनिधि सभा भङ्ग गर्ने र नेकपा माओवादीद्वारा गठित जनसरकारहरू विघटन गर्ने। आषाढ 2 गते नै युद्धविराम आचार संहितालाई अनुगमन गर्न गठित अनुगमन समितिको कार्यक्षेत्र र कार्यविधिहरू पारित भएका थिए भने श्रावण 24 गते नेपाल सरकार र नेकपा माओवादीद्वारा संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी ए अन्नानलाई सेना तथा हतियार व्यवस्थापन कार्यमा अनुगमन साथै संविधान सभाको निर्वाचनमा अनुगमनका लागि छुट्टा छुट्टै तर समान धारणाको पत्र पठाई अनुरोध गरिएको थियो। यस अवधिमा शान्ति प्रक्रियाका कार्यहरू अगाडि बढ्दै रहे। कहिले 7 राजनीतिक दल र माओवादी त कहिले नेपाल सरकार र माओवादी बीच सहमति र समझदारीहरू भए। 2063 कार्तिक 22 गते 7 दल र नेकपा माओवादी बीच माओवादी लडाकुहरूलाई 7 मुख्य शिविर र वरिपरि 21 सहायक शिविरमा राख्ने, हतियारहरू शिविरभित्रै सुरक्षित भण्डारण गरी राख्ने, संयुक्त राष्ट्रसङ्घले आवश्यक जाँच गर्ने, नेपाली सेना ब्यारेकभित्र रहने र माओवादीका हतियार बराबरकै सङ्ख्यामा नेपाली सेनाले पनि हतियार सुरक्षित भण्डारण गर्ने, संविधान सभाको निर्वाचन 2064 ज्येष्ठभित्र सम्पन्न गर्ने, संविधान सभाको पहिलो बैठकले राज संस्था राख्ने वा नराख्ने विषय टुङ्गो लगाउने जस्ता विषयहरूमा सहमति भएको थियो। उक्त सहमतिमध्ये नेकपा एमाले राज संस्था राख्ने वा नराख्ने सम्बन्धमा संविधान सभासँगै जनमत सङ्ग्रह गर्नुपर्ने र संविधान सभाको निर्वाचन समानुपातिक निर्वाचन प्रणाली अनुरूप नै गर्नुपर्ने भिन्न मत दर्ज गराएको थियो। यसरी 12 बुँदे समझदारी, 8 बुँदे सहमति लगायतका सहमति र समझदारीहरूको जगमा जारी शान्ति प्रक्रियालाई लिपिबद्ध गर्न 2063 मङ्सिर 5 गते सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। यसले माओवादीद्वारा 2052 साल फागुन 1 गतेदेखि सुरु गरिएको सशस्त्र विद्रोह र द्वन्द्वको अन्त्य गरी औपचारिक रूपमा मुलुकमा शान्तिपूर्ण सहकार्यको युगमा प्रवेश गरायो। यो ऐतिहासिक सम्झौतामा हस्ताक्षर हुनुलाई नेपालको राजनीतिक इतिहास र जारी शान्ति प्रक्रियामा एउटा युगान्तकारी घटनाको रूपमा लिइयो। यस घटनालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हत्या,
हिंसा र आतङ्कको युग समाप्त भई शान्ति र लोकतन्त्रको युग पुनः प्रारम्भ भएको रूपमा अर्थ्याउनु भएको थियो भने अर्का हस्ताक्षरकर्ता प्रचण्डले यसलाई क्रमभङ्गताको संज्ञा दिनुभएको थियो। आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ। यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो त्यो निरन्तरताको यो क्रमभङ्ग हो। विस्तृत शान्ति सम्झौता मुलुकमा जारी शान्ति प्रक्रियाको मूल दस्तावेजको रूपमा स्थापित भयो। यो सम्झौताले मुलुकमा 1 दशकसम्म चलेको माओवादी सशस्त्र सङ्घर्षको अन्त्य मात्र गरेन, राज्य पुनर्संरचनाको मार्ग प्रशस्त समेत गरेको थियो। विश्व समुदायलाई समेत आश्चर्यचकित पार्दै सरकार र विद्रोही पक्ष बीच बिना मध्यस्थकर्ता भएको बृहत शान्ति सम्झौताले आम जनता, सरकार र विद्रोही सबै पक्षलाई जितको महसुस गरायो। 12 बुँदे सम्झौताले माओवादीलाई हतियार सहित, सेना सहित शान्ति सम्झौतामा ल्यायो, शान्ति प्रक्रियामा ल्यायो, देशभित्र सार्वजनिक रूपमा ल्यायो। तर त्यसलाई चाहिँ अब चाहिँ निशस्त्र गर्ने काम र त्यसलाई चाहिँ पूर्ण रूपले सेना रहित बनाउने काममा यो विस्तृत शान्ति सम्झौताले काम गरिरहेको छ। बृहत शान्ति सम्झौताले माओवादी हिंसालाई स्थायी रूपमा अन्त्य गर्यो। कब्जा गरिएको सम्पत्ति फिर्ता, अपहरण तथा जबरजस्ती चन्दा असुली नगर्न माओवादी सहमत भए। सम्झौतामा माओवादी लडाकुलाई राज्यका सुरक्षा बलसँग समायोजन गर्ने र माओवादी तथा राज्यद्वारा बेपत्ता पारिएका नागरिकको स्थिति सार्वजनिक गर्ने विषयमा समेत सहमति गरिएको थियो। माओवादी लडाकुलाई संयुक्त राष्ट्रसङ्घको अनुगमनमा शिविरमा राख्ने तथा लडाकुलाई प्रमाणीकरण गर्ने विषयका साथै संविधान सभा निर्वाचनको सुनिश्चितता लगायत शान्ति प्रक्रियाको लागि बृहत्तर आर्थिक, सामाजिक, राजनीतिक र शासन सञ्चालन संरचनाहरूको सुधारको खाका समेत प्रस्तुत भएको थियो। हाम्रा विगतमा जुन राजनीतिक सहमति गर्यौं त्यो राजनीतिक सहमतिको पालनामा हाम्रो प्रतिबद्धता र हाम्रा इमान्दारिता एउटा त्यहाँ पुष्टि भएको छ भने अब आगामी दिनमा जाने राजनीतिक प्रक्रियाहरू जति छन् त्यसको निमित्त फेरि बाटोहरू अझ प्रशस्त भएको छ, मार्ग प्रशस्त भएको छ र अगाडि बढ्नको निमित्त हामीलाई अब यसले ढोका खुल्ला गरेको छ। शान्ति प्रक्रिया अगाडि बढ्दै जाँदा 2063 मङ्सिर 22 गते सरकार र माओवादी वार्ता संयोजक बीच हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता भयो भने संविधान सभाको निर्वाचनका लागि सहज वातावरण बनाउने सम्बन्धमा माओवादी समेत 8 राजनीतिक दलहरूको प्रतिबद्धता, अन्तरिम सरकारको सञ्चालनको सामान्य विधि र मान्यता, अन्तरिम सरकारका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता लगायतका विषयहरूमा सहमति भए। यसैबीच 2063 माघ 1 गते पुनर्स्थापित प्रतिनिधि सभाले अन्तरिम संविधान 2063 जारी गर्यो। अन्तरिम संविधान अनुरूप अन्तरिम व्यवस्थापिका संसदको गठन भयो। तत्कालीन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू मध्येबाट जनआन्दोलनका विपक्षमा रहेकाहरू बाहेक 209 सदस्य, नेकपा माओवादीका 73 सदस्य, जनवर्गीय तथा पेशागत सङ्गठन तथा उत्पीडित वर्गका प्रतिनिधिहरूबाट राजनीतिक दलको सहमतिका आधारमा 48 जना गरी कुल 330 जना सदस्य अन्तरिम व्यवस्थापिका संसदमा रहेका थिए। माओवादी पहिलो पटक संसदमा प्रवेश गरेको यो ऐतिहासिक घटना थियो। सङ्घर्षका भिन्न भिन्न रूपहरू हामीले अपनाउँदै आयौँ। हामी कतिपय अवस्थामा युद्धका रूपहरू अपनायौँ र कतिपय अवस्थामा शान्तिपूर्ण जनआन्दोलनका स्वरूपहरू अपनायौँ। हामीले यी विभिन्न रूपहरू अपनाउँदै पटक पटक हामीले त्यो प्रयास गरे तापनि हामीले त्यसलाई सार्थक परिणाममा संस्थागत गर्न सकिरहेका थिएनौँ। नेपाली इतिहासमा र खास गरेर राजनैतिक विकासको इतिहासमा आजको दिन साँच्चैकै एउटा इतिहासको कोसेढुङ्गा साबित भएको छ। नेपाली जनताले यसअघि कहिले पनि आफ्नै सार्वभौम सत्ता अभ्यास गरेर नयाँ संविधान बनाउने अवसर प्राप्त गरेका थिएनन्। सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उपलब्धिपूर्ण र सबैभन्दा ऐतिहासिक दिनको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने
हाम्रो मान्यता छ। यसै अन्तरिम व्यवस्थापिका संसदले सोही दिन अर्थात् 2063 माघ 1 गते नै अन्तरिम संविधानलाई अनुमोदन गर्यो। माओवादी संसदमा प्रवेश गरेपछि मुलुकमा स्थायी शान्तिको एउटा बलियो आधार तयार भयो। माओवादी अन्तरिम सरकारमा पनि सहभागी भयो। उता तराईका केही समूहले अन्तरिम संविधान स्वीकार गरेनन्। तराईलाई संघीय राज्यको रूपमा घोषणा गर्नुपर्ने माग राख्दै आन्दोलन सुरु भयो। आत्मनिर्णयको अधिकार, स्वायत्त प्रदेश र संविधान सभाको निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हुनुपर्ने जस्ता माग जनजातिका समूहहरूले पनि उठाए। मधेसमा द्वन्द्व सुरु भएपछि सरकारले अन्तरिम संविधानलाई संशोधन गर्यो। संविधान सभाबाट तराईबाट प्रतिनिधित्व बढाउनका लागि निर्वाचन क्षेत्रहरू 205बाट बढाएर 240 पुर्याइयो भने समानुपातिक निर्वाचन प्रणालीको लागि 335 स्थानको व्यवस्था गरियो। माओवादीहरू अन्तरिम सरकारमा प्रवेश गरे पश्चात माओवादी र 7 दलबीच मिश्रित निर्वाचन प्रणालीद्वारा संविधान सभाको चुनाव गर्ने विषयमा सम्झौता भयो। अन्तरिम सरकारको साझा सहमतिको न्यूनतम कार्यक्रम, सरकार सञ्चालनको सामान्य विधि र मान्यता, अन्तरिम सरकारले पालना गर्नुपर्ने आचार संहिता जस्ता विषयमा दलहरूले सहमति गरे। सरकार र माओवादी बीच 2063 साउन 24मा भएको 5 बुँदे सम्झौता अनुसार शान्ति प्रक्रियामा राष्ट्रसङ्घलाई सहभागी गराउने निर्णय भइसकेको थियो। 2063 मङ्सिर 22 गते सेना तथा हतियार अनुगमन सम्झौतामा सरकार र माओवादी बीच हस्ताक्षर हुँदै हतियार र लडाकु व्यवस्थापन कार्यको अनुगमन र प्रमाणीकरण गर्नका लागि इयान मार्टिनको नेतृत्वमा युनाइटेड नेसन्स मिसन इन नेपाल अनमिनको कार्यालय 2063 माघ 9 गते स्थापना भएको थियो। तथापि 2064 ज्येष्ठभित्र संविधान सभाको निर्वाचन गर्ने वातावरण बनेन। पुनः मङ्सिरमा गर्ने भनिएको चुनाव पनि हुन नसक्ने भएपछि निर्वाचनको विश्वसनीय आधार नभएको भन्दै माओवादीले सरकारबाट अलग भएको घोषणा गर्यो। 2064 पुसमा माओवादी पुनः सरकारमा सहभागी भयो। संविधान सभाको निर्वाचनको तयारी हुँदै गर्दा माओवादीका हतियार र लडाकु व्यवस्थापनको काम पनि अगाडि बढाइयो। माओवादी सेनाका लडाकुलाई झापा, सिन्धुली, चितवन, नवलपरासी, रोल्पा, सुर्खेत र कैलालीमा 7 मुख्य शिविर र प्रत्येक मुख्य शिविरका वरिपरि 3-3 वटा गरी 21 सहायक शिविर स्थापना गरी अस्थायी बसोबासको प्रबन्ध गरियो। माओवादी सेनाका हतियारलाई दोहोरो तालचा लगाएर कन्टेनरमा थन्क्याइयो। 2064 पुस 12 सम्ममा राष्ट्रसङ्घीय मिसन अनमिनद्वारा लडाकु र हतियारको प्रारम्भिक वर्गीकरण गर्ने काम सम्पन्न भयो। निर्वाचनको लागि विश्वसनीय वातावरण बन्दै गए पश्चात अन्ततः 2064 साल चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भयो। जनआन्दोलन 2 मार्फत लोकतन्त्रको स्थापना, 10 वर्ष लामो सशस्त्र युद्धपछि माओवादीको शान्तिपूर्ण अवतरण, गणतन्त्रको घोषणा र सङ्घीयतालाई संस्थागत गर्न संविधान सभाको निर्वाचन जारी शान्ति प्रक्रियाका निकै सुखद पक्ष थिए। एउटा महत्त्वपूर्ण पाटो भने त यो निर्वाचन भनेको शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको थियो। किनभने शान्ति प्रक्रियाको सफलता र असफलता यो निर्वाचनको सफलता र असफलतासँग गाँसिएको थियो। त्यसले गर्दाखेरि नेपाली जनताको शान्तिप्रतिको चाहना, किन सबैलाई एउटा आश के थियो भनेदेखि यदि यो निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न भइदियो भनेदेखि त्यसले द्वन्द्वको अन्त्य गर्छ। द्वन्द्वको अन्त्यले चाहिँ मुलुकमा शान्ति ल्याउँछ। त्यो शान्तिले स्थिरता दिन्छ र स्थिरताले समृद्धि र विकासको बाटोमा लैजान्छ भन्ने जुन एउटा आम चाहना थियो, त्यो आम चाहना नै सबभन्दा बलियो सशक्त चाहिँ एउटा कारक तत्त्वको रूपमा चाहिँ आयो निर्वाचन सफल हुनुको निमित्त। संविधान सभाको निर्वाचन परिणामबाट माओवादी पहिलो शक्तिका रूपमा उदय भयो। माओवादीको नेतृत्वमा नयाँ सरकार गठन भयो र नेपालको शान्ति प्रक्रिया नयाँ चरणमा प्रवेश गर्यो। विस्तृत शान्ति सम्झौता अनुरूप 1 दशक लामो हत्या हिंसाको युग अन्त्य गर्दै शान्तिको मार्गमा प्रवेश गराउने जिम्मेवारी माओवादीकै काँधमा आयो। विस्तृत शान्ति सम्झौता पश्चात यो सम्झौता र यससँग सम्बन्धित अन्य सम्झौताहरूको कार्यान्वयन मुख्य एजेन्डा नयाँ सरकारलाई थियो। संविधान लेखन, लडाकुहरूको समायोजन र व्यवस्थापन, सङ्क्रमणकालीन न्याय जस्ता थुप्रै राजनीतिक एजेन्डाहरू पेचिला भएर रहेका थिए।
माओवादी सेनाका लडाकुको समायोजन र पुनर्स्थापना, लडाकु र हतियारको व्यवस्थापन गर्ने विषयमा सरकार र माओवादी दुवैलाई स्वीकार्य हुने विकल्पको खोजी भइरहेकै थियो। शान्ति प्रक्रियाको एउटा पाटो सेना समायोजन र व्यवस्थापन, अर्को पाटो संविधान निर्माण कार्य दुवै जटिलतामा रुमलिएका थिए। संविधान सभामा नेकपा माओवादी सबैभन्दा ठूलो दलको रूपमा रही सरकारको नेतृत्व गरे तापनि यी दुवै विषय सहजताका साथ अगाडि नबढ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सेनापति प्रकरणले ढल्न पुग्यो। सरकार परिवर्तन साथै संविधानका अन्तर्वस्तुहरूमा दलहरूबीच विवाद कायमै रहेका कारण संविधान निर्माणले गति लिएन। संविधान सभाका 11वटै समितिहरूले संविधानको अवधारणा पत्र सहितको मस्यौदा प्रतिवेदन तयार गरे तापनि कतिपय प्रमुख विषयहरूमा सहमति हुन सकेको थिएन। संविधान सभाको 2 वर्षीय अवधिलाई पटक पटक समयावधि थप गरी 4 वर्ष पुर्याइए पनि राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, आत्मनिर्णय, पहिचानको राजनीति जस्ता विषयहरूमा सहमति नहुँदा संविधान निर्माण हुन सकेन। विवादित विषयमा सहमति गर्न प्रमुख दलहरू सफल भएनन्। अन्ततः 2069 ज्येष्ठ 14 गते संविधान सभाको कार्यकाल स्वतः समाप्त भयो। उता माओवादी लडाकुको समायोजन र व्यवस्थापन कार्य सुस्तरी अगाडि बढ्दै थियो। लडाकु प्रमाणीकरणको कार्य सकिएपछि 2066 साल माघसम्ममा अयोग्य लडाकुलाई माओवादी शिविरबाट बाहिर निकालियो। अनमिनको कार्यकाल 7 पटक म्याद थप गरेर 4 वर्ष पुर्याउँदा समेत सेना समायोजनको काम पूरा हुन सकेन। दलहरू बीचको सहमतिपछि 2067 साल माघ 1 गते राष्ट्रसङ्घीय मिसन अनमिनलाई औपचारिक रूपमा विदाई गरियो र प्रमुख राजनीतिक दलहरूको सहमतिमा माओवादी लडाकुहरूको रेखदेख र समायोजनको जिम्मेवारी सेना समायोजन विशेष समितिलाई दियो। अनमिनको विदाईपछि 2067 माघ 8 देखि माओवादी लडाकु रहेका शिविर औपचारिक रूपमा सेना समायोजन विशेष समिति मातहत आएको घोषणा गरियो भने 2068 चैत्र 28 देखि माओवादी सेना रहेका शिविर र हतियार सरकार मातहत ल्याउने विषयमा प्रमुख राजनीतिक दलहरू बीच सहमति भयो। सोही सहमति अनुसार सबै लडाकु शिविरमा नेपाली सेनाको उपस्थिति भयो। 2069 कार्तिक 16 गते प्रमुख दलहरू बीच लडाकुलाई सेनामा समायोजन तथा पुनर्स्थापना गर्ने सम्बन्धमा 7 बुँदे सहमति भयो। अनमिनले प्रमाणीकरण गरेर शिविरमा रहेका 19,602 लडाकुको पुनः प्रमाणीकरण गरियो। पुनः प्रमाणीकरणमा परेका 17,052 लडाकुमध्ये 15,586 जना शैक्षिक अवकाश रोजेर घर फर्किए भने 1,460 जना नेपाली सेनामा समायोजन भए। बच्चाले गर्दा पनि अब यत्रो जेल अब उसमा युद्धकालमा पनि हिँड्यो, अब आफ्नो अब स्वास्थ्यले पनि अलि दिँदैन, त्यही भएर शैक्षिक परिवारहरू हुन्छ, परिवारसँग रमाएर बस्ने, अब धेरै वर्ष भयो परिवारसँग बस्न नपाएको, अब यो बेलामा गएर बसिन्छ। सेना समायोजन विशेष समिति र सो अन्तर्गतको प्राविधिक समितिहरूको अनवरत प्रयास, संयुक्त राष्ट्रसङ्घको नेपाल मिसन अनमिनबाट माओवादी र नेपाली सेनाको परिचालनको अनुगमन, कन्टेनरमा राखिएका हतियारको अनुगमन तथा माओवादी सेनाका लडाकुहरूको प्रमाणीकरण प्रक्रियामा भएको प्राविधिक सहायताले यस प्रक्रियालाई टुङ्गोमा पुर्याउन विशेष सहयोग गरेको थियो। यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग सेना समायोजनको प्रक्रियाले यो अन्तिम रूप लिएको छ र सफल रूप लिएको छ भन्ने मेरो ठमाइ छ। हाम्रो पार्टीको पनि यही ठमाइ। माओवादी सेनाको नेपाली सेनामा समायोजन गर्ने क्रममा नेपाली सेनामा एक अलग महानिर्देशनालय गठन गरी सुरक्षा निकाय र माओवादी लडाकुको 65 र 35% अनुपातमा समावेश गर्ने र विकास निर्माण, वन तथा उद्योग सुरक्षा र विपद व्यवस्थापन जस्ता कार्यहरू उक्त महानिर्देशनालयलाई जिम्मेवारी दिने भनी तोकिएको थियो। यसरी सेना समायोजन र पुनर्स्थापनाको काम पूरा गरेर 2069 चैत्र 30 गते सेना समायोजन विशेष समिति भङ्ग भएपछि शान्ति प्रक्रियाको एक महत्त्वपूर्ण कार्य माओवादी लडाकुहरूको समायोजन तथा पुनर्स्थापना औपचारिक रूपमा सम्पन्न भयो। शान्ति प्रक्रिया मूलभूत रूपमा पुरा भयो, किनभने सबभन्दा जटिल, संवेदनशील र दुनियाँमा प्राय असफल हुने भनेको हतियार र सेनाको कुरा नमिल्दा नै त्यहीँनिर गएर चाहिँ तपाईँको सेबोटेज हुने, फेरि भिडन्त सुरु हुने गर्थ्यो। हामीले त्यो फेज पार गऱ्यौँ।
अनि लोकतान्त्रिक परिवर्तनलाई आत्मसात गर्ने समस्या अरू देशमा धेरै ठाउँमा देखिन्छ। हामीले त्यसलाई पार गऱ्यौँ। यस अर्थमा शान्ति सम्झौता नेपालको ऐतिहासिक भयो, एउटा सफल स्टोरी, सक्सेसफुल स्टोरीको रूपमा यो नेपालको इतिहासमा र विश्व राजनीतिमा पनि यो मान्यता सबैले स्वीकार्ने ठाउँमा आइ नै सक्यो। माओवादी सेनाका लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने, एउटा डाइरेक्टरेट बनाउने र त्यहाँ चाहिँ नि जति माओवादी सेनाबाट आउँछन् उनीहरूलाई 35% मान्ने र 65% चाहिँ नेपाली सेनाबाट लिएर गएर जति सङ्ख्याको हुन्छ त्यसको नयाँ एउटा महानिर्देशनालय बनाउने। त्यो बनाएपछि यसलाई चाहिँ विपद व्यवस्थापनको कार्य सुम्पिने, जुन सेनाले गर्दै आएको थियो त्यो चाहिँ अलग्गै यसलाई सुम्पिने भन्ने चाहिँ निर्णय भएर एउटा महानिर्देशनालयको परिकल्पना गरेर त्यसै अन्तर्गत राखियो। भने दुईटैले विन विन सिचुएसन के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा माथिको तहको मेजर त्यही अनुपातमा अरू दर्जाको पनि गरेर 71 जना अधिकृत होइन, त्यस्तै गरेर चाहिँ 70-80 जना पदिक र बाँकी चाहिँ विभिन्न दर्जामा गरेर समायोजन गरियो। शान्ति प्रक्रिया अन्तर्गत संविधान लेखन जस्तो महत्त्वपूर्ण राजनीतिक पक्ष बाँकी रहेको अवस्थामा संवैधानिक रिक्तताका बीचमा दलहरू बाधा अड्काउ फुकाउ मार्फत अर्को संविधान सभाको निर्वाचन गर्ने सहमतिमा पुगे। बहालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा चुनावी सरकार गठन भयो। 2070 मङ्सिरमा अर्को संविधान सभाको निर्वाचन सम्पन्न भयो। दोस्रो संविधान सभाले अघिल्लो संविधान सभाले गरेको कार्यहरूको स्वामित्व ग्रहण गरी संविधान लेखनको कार्यलाई अगाडि बढायो। यस अवधिमा संविधानका अन्तर्वस्तुमा रहेका विवादहरू समाधान गर्न दलहरू प्रयत्नशील रहे। 1 वर्षभित्र नयाँ संविधान निर्माण गर्ने भनी निर्वाचनमा गरेको प्रतिबद्धता कार्यान्वयनमा प्रमुख दलहरू अघिल्लो संविधान सभाको तुलनामा जिम्मेवारी बोधका साथ सहकारीमा जुटे। सभाका समितिहरूले निरन्तर संविधानमा रहेका विवादित विषयहरूलाई सहमति गर्ने प्रयास गरे। यद्यपि संविधान सभाका केही बैठकहरूको कार्यसूची र कार्य प्रक्रियाका सम्बन्धमा केही दलहरूको तीव्र असन्तुष्टि र असहमति प्रकट भयो। अन्ततः संविधान जारी गर्न प्रमुख दलहरू सहमत भए। दुई 2072 असोज 3 मा नेपालको संविधान जारी भयो। आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। संविधान निर्माण, माओवादी लडाकुको समायोजन र व्यवस्थापन साथै संक्रमणकालीन न्याय गरी शान्ति प्रक्रियाका 3 महत्त्वपूर्ण कार्यमध्ये 2 मुख्य कार्यहरू प्रमुख राजनीतिक दलहरू बीचको दलीय सहमतिका आधारमा सम्पन्न भए भने शान्ति प्रक्रियाको अर्को महत्त्वपूर्ण पक्ष संक्रमणकालीन न्याय केही ओझेलमा परिरह्यो। खास गरी शान्ति प्रक्रियामा 5वटा 6वटा महत्त्वपूर्ण पाटो हुन्छ। एउटा भनेको सुरक्षा क्षेत्रको पुनर्संरचना गर्ने कुरो, दोस्रो भनेको यो चाहिँ सङ्क्रमणकालीन न्याय दिने, पीडितमा परेकाहरूलाई न्याय दिने कुरोहरू हुन्छ। त्यसपछि गएर चाहिँ जनता समक्ष शान्तिको लाभांश पुर्याउने कुरोहरू हुन्छ। त्यसपछि गएर चाहिँ तपाईँको आर्थिक र समृद्धिको लागि चाहिँ विकासमा केन्द्रित गर्ने अर्को महत्त्वपूर्ण मुद्दा हुन्छ। त्यसपछि गएर चाहिँ शक्तिको बाँडफाँड महत्त्वपूर्ण कुराहरू हुन्छ। विस्तृत शान्ति सम्झौता भएको 8 वर्षपछि 2071 वैशाख 28 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्ने ऐन पारित भयो भने सोही वर्षको माघ 27 गते सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्यो।
सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूका बारेमा छानबिन, सत्य अन्वेषण तथा अभिलेखन र सोको वास्तविक तथ्य जनता समक्ष ल्याउने, पीडित र पीडक यकिन गर्ने, मेलमिलापको पहल गर्ने गराउने र पीडितलाई परिपूरणको सिफारिस गर्ने र पीडकलाई कारबाहीको सिफारिस गर्ने कार्य सम्पन्न गर्नुपर्ने दुई आयोगहरूले उजुरी आह्वान गरी प्राप्त उजुरीहरूको वर्गीकरण गरी प्रारम्भिक छानबिनको कार्य गरिरहेको पाइन्छ। सत्य निरूपण आयोगमा 2074 असार महिनासम्ममा करिब 61,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। द्वन्द्वकालीन समयमा अब तत्कालीन विद्रोही पक्ष र राज्य पक्षबाट भएका गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई कानुनी अभियोजनमा ल्याउने र विभिन्न प्रकारले व्यक्तिहरू जानेर या नजानेर पीडित भएका छन्, नेपाली नागरिकहरू नै हुन्, उनीहरूलाई चाहिँ भनौँ नि भएको दुःख छ, क्षति छ, त्यसको चाहिँ भनौँ जिम्मेवारी राज्यले लिनुपर्ने हुन्छ र उहाँहरूको चाहना के हो त्यसलाई सम्बोधन गर्नको लागि नै यो आयोग गठन भयो। 61,000 भन्दा बढी नै उजुरी आयोगमा दर्ता भएको छ र उजुरीको म्याद सके पश्चात पनि उजुरी आउने क्रम जारी नै छ। त्यो 1200-1300 हाराहारीमा छ र अझ पनि उजुरी आउने क्रम जारी नै छ। त्यसले गर्दाखेरि भनौँ नि हामीले अहिले यकिन साथ यति नै छ भन्नुभन्दा नि अब 62-63 को हाराहारीमा चाहिँ उजुरी परेका छन् र त्यसलाई चाहिँ हामीहरूले सम्बोधन गर्नको निमित्त 7वटै प्रदेशमा हामीहरूले सहन्याय अधिवक्ताको संयोजकत्वमा विज्ञहरू रहने गरेर अनुसन्धान टोलीहरू गठन गरिसकेका छौँ। यसैगरी सशस्त्र द्वन्द्वकै क्रममा व्यक्ति बेपत्ता पार्ने घटनाका बारेमा छानबिन गरी वास्तविक तथ्य जनता समक्ष ल्याउन, सो घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न र त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्न बेपत्ता छानबिन आयोगले काम गरिरहेको छ। यसले पनि उजुरी आह्वान गरी प्राप्त करिब 2300 उजुरी उप छानबिनको कार्य गरिरहेको पाइन्छ। यी आयोगहरूको गठनले पीडितहरूले सङ्क्रमणकालीन न्याय पाउने आशा गरिरहेका छन्। कानुनले हामीले 4वटा काम अनुसन्धान गर्ने जिम्मा दियो। पहिले त यो बेपत्ता भएका व्यक्तिहरूको सम्बन्धमा सत्य तथ्यको छानबिन गर्ने, दोस्रोमा के छ भने पीडकलाई सजाय गराउनलाई महान्यायाधिवक्ताको कार्यालयमा लेखेर पठाउने मुद्दा चलाउनलाई, तेस्रोमा परिपूरणको लागि सिफारिस गर्ने र चौथोमा सशस्त्र द्वन्द्व चाहिँ यो 10 वर्ष जुन हो त्यो के कारणले भएको थियो त्यसको कारण पत्ता लगाउने, भविष्यमा यस्ता द्वन्द्व नदोहोरिउन् त्यसको लागि के उपाय गर्नुपर्ने हुन्छ यो पनि हामीले सुझाव दिनुपर्ने अवस्था आयो। यसको साथसाथै जो पीडितहरू छन् तिनलाई बढी से बढी सुविधा दिनेलाई के कस्ता ऐन कानुनहरू बनाइदिनु पर्ने हुन्छ यसको पनि सिफारिस गर्ने यो 4वटा जिम्मेवारी हामीले चाहिँ पायौँ। सत्य तथ्यको पत्ता लगाउने हामीले चाहिँ प्रयास गऱ्यौँ, सुरु गऱ्यौँ। 2258 थान जति उजुरीलाई हामीले विस्तृत अनुसन्धानमा लैजाने आयोगबाट निर्णय गरिसकेका छौँ। त्यसमध्ये पनि 206 थान उजुरीको करिब अन्तिम चरणमा हामी अनुसन्धानको क्रममा पुगिसकेका छौँ। 2052 साल फागुन 1 गतेबाट सुरु भएको माओवादीको सशस्त्र विद्रोहका क्रममा विद्रोही पक्ष र राज्य पक्षबाट गरेर 17,886 जनाको ज्यान गएको थियो। 1730 जना बेपत्ता भए भने 10,000 टुहुरा र अपाङ्ग भएका थिए। करिब 9,000 को सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त भएका थिए। करिब 80,000 बढी मानिसहरू आफ्नो थात थलो छोडेर आन्तरिक रूपमा विस्थापित हुन बाध्य भएका थिए। यी सबै घाउहरूका बीच विस्तृत शान्ति सम्झौतापछि सरकारले विभिन्न शान्ति प्रयाससँगै द्वन्द्व पीडितहरूको लगत सङ्कलन र उनीहरूको लागि राहत तथा पुनर्स्थापना कार्यक्रम, क्षति भएका संरचनाहरूको पुनर्निर्माण र विकासका कार्यहरू समेत सँगसँगै अघि बढायो। यी कार्यहरूको नेतृत्व गर्नका लागि 2063 चैत्र 18 गते शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्थापना भयो र यस अन्तर्गत अन्य निकायहरू समेत स्थापना भए। प्रारम्भिक सहमति भएपछि यसलाई पूर्ण रूपले चाहिँ दिगो शान्तिमा परिणत गर्नको लागि विस्तृत शान्ति सम्झौताको तयारी गरियो र त्यो विस्तृत शान्ति सम्झौतामा माओवादीलाई हस्ताक्षर गराएर देशलाई पूर्ण रूपले शान्तिको बाटोमा लाने कुरामा चाहिँ यो शान्ति समिति जो मेरो संयोजकत्वमा बनेको थियो र जसमा विभिन्न पार्टीका नेताहरू, धलनाजीहरू, लिलामणिहरू, सबै नेताहरू भएको 10वटा पार्टीहरू भएको कमिटी थियो। पछि गएर त्यो शान्ति मन्त्रालयमा परिणत भयो।
शान्ति मन्त्रालयले तत्कालीन अवस्थामा आफ्नो कार्यालय जिल्ला तहमा स्थापना नगरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्राविधिक कार्यालय र शहरी विकास तथा भवन डिभिजन कार्यालयहरू मार्फत कार्यक्रम सञ्चालनको प्रबन्ध मिलायो। विस्तृत शान्ति सम्झौताको 10 वर्ष पुरा भइसक्दा राहत तथा पुनर्निर्माणमा उल्लेख्य उपलब्धिहरू हासिल भए। द्वन्द्व पीडितहरूको लागि आर्थिक सहायताका रूपमा करिब 18 अर्ब रुपियाँ वितरण भई पीडितले केही हदसम्म राहत पाएका छन्। 2074 आषाढ मसान्तसम्ममा पीडितहरूले मुख्य गरी पाएको राहत यस प्रकार रहेको छ। यसैगरी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्यमा समेत 1 दशकमा करिब रु 13 अर्ब रुपियाँ खर्च भइसकेको छ। यद्यपि अझै थुप्रै भौतिक संरचनाहरू पुनः निर्माण हुन बाँकी छन्। 2063 भएको विस्तृत शान्ति सम्झौतादेखि लडाकुहरूको समायोजन र व्यवस्थापनसम्म आइपुग्दा, शिविरको पूर्वाधार निर्माण, लडाकु भरण पोषण, भत्ता तथा अवकाशसम्म आइपुग्दा शान्ति कोष मार्फत लडाकुहरूका लागि कुल 19 अर्ब 71 करोड 52 लाख 68 हजार खर्च भएको थियो। यसरी 2052 सालमा सुरु भएको सशस्त्र द्वन्द्वले पुर्याएको ठूलो मानवीय र भौतिक क्षतिका बावजुद द्वन्द्वको शान्तिपूर्ण अवतरण भएको छ। संसद नै हरेक द्वन्द्वको समाधान गर्ने थलो हो भन्ने तथ्य प्रमाणित भएको छ। विश्व सामु द्वन्द्व समाधानको उदाहरणीय नमुना प्रस्तुत भएको छ। नयाँ संविधानको निर्माण मार्फत विगतको द्वन्द्वको मुख्य कारक तत्त्वका रूपमा मुलुकमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक, भाषिक, धार्मिक तथा आर्थिक असमानता जस्ता विषयहरूलाई सम्बोधन गर्ने गरी राज्यको पुनर्संरचना भएको छ। राज्यको राजनैतिक, सामाजिक, शासकीय सबै पक्षहरूमा आमूल परिवर्तन भइसकेको छ। यद्यपि यी उपलब्धिहरूलाई संस्थागत गर्नका लागि संविधानको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। अतः संविधान सभाबाट जारी संविधानले परिकल्पना गरे जस्तै राज्यमा विद्यमान सबै खाले विभेदहरूको अन्त्यसहितको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचना व्यवहारमा उतार्न राजनैतिक, सरकारी, गैर सरकारी तथा निजी क्षेत्रबाट समेत आफ्नो क्षेत्रमा राष्ट्रिय हित केन्द्रित सत्प्रयासहरू हुन सके विगतको जस्तो द्वन्द्वलाई समूल अन्त्य गर्दै शान्त, समृद्ध र समुन्नत नेपाल निर्माण गर्न सकिन्छ। शान्ति प्रेमी नेपालीहरूको अपेक्षा यही छ। शान्ति लुकाऊ कहाँ, शान्ति